तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्ते मुपालुराई भूमि नित्य केन्द्र गैरीबासका एमडी हजुरहरु सबै सबैलाई म यस पालीको दीपावलीको हार्दिक हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। माता लक्ष्मीले हजुरहरुको घरमा समृद्धि ल्याओस् सुख शान्ति छाओस् अनि 2021 को दीपावलीले सबै सबैलाई खुशी दियोस् भनी म सबै सबैलाई फेरि पनि एकपल्ट हार्दिक हार्दिक मंगलमय शुभकामना दीपावलीको उपलक्ष्यमा दिन चाहन्छु। धन्यवाद।